नमस्ते, नमो रत्नत्रय। आज फेरि एनबी टेलिभिजन हेरेर हुने समस्त दर्शकवृन्दहरूको लागि मैले प्रश्नको केही उत्तरहरू लिएर आएको छु। मैले जानेसम्म हजुरहरूको उत्तरहरू दिने कोसिस गर्छु। अनि सबैभन्दा पहिला हामीले प्रश्न चाहिँ दीपक मोक्तानज्यूको प्रश्नलाई हामीले लिएका छौँ र धेरै प्रश्नहरू छन् र त्यसमा पनि हामीले एउटा दुईटा अलिकति उत्कृष्ट प्रश्नहरूलाई हामी स्थान दिन्छौँ। र आजको स्तम्भमा, आजको बसाइमा म तपाईहरूको दीपक मोक्तानज्यूले पठाउनु भएको प्रश्न, उहाँ हाम्रो नियमित दर्शक हुनुहुँदो रहेछ। एनबी टेलिभिजन हेरिरहनु हुने नियमित दर्शकहरूमध्ये उहाँ एकजना पर्नुहुन्छ। उहाँको प्रश्न, किन महायान, वज्रयान र हिनयान अथवा थेरवादी किन चाहिँ भगवान बुद्धको चेला भएर पनि किन तीनटा भागमा, तीनटा हाँगामा छुटिएर गए र महायान, वज्रयान र थेरवादी अथवा हिनयान बीचमा त्यसको फरक भिन्नता के हो भन्ने प्रश्न उहाँको थियो। अब सबैभन्दा पहिला दीपकज्यू, प्रश्नको लागि धेरै धेरै धन्यवाद तपाईलाई। र अरू पनि त्यस्तै प्रश्नहरू धेरै छन् यहाँ, र तपाईहरू सबैजनाले यसै उत्तरबाट चाहिँ तपाईहरूको प्रश्नको उत्तर खोज्नुहोला, हल गर्नुहोला। वज्रयान, महायान र हिनयान, अहिले हामीले सकेसम्म चाहिँ म अरू गुरुहरूलाई पनि, धार्मिक गुरुहरूलाई पनि म अनुरोध गर्छु कि हिनयान भन्ने शब्दहरू हामी कम प्रयोग गरौँ। यसलाई हामी थेरवादी भन्छौँ। यो हिनयान हुन त यो उहाँहरूको सोच हीन भएर उहाँलाई हिनयान भएको होइन, महायानको सोच महान भएर उहाँलाई महायान मात्रै भन्नुभएको होइन। यसको धेरै यसको क्राइटेरियाहरू छ, यसको आफ्नै मौलिकता छ, यसको आफ्नै मूल्य र मान्यताहरू छ। किन उहाँलाई हिनयान भन्यो भन्दाखेरि जस्तै सेल्फ रियलाइजेसन, आफ्नै स्वमुक्तिको लागि, आफ्नै मुक्तिको लागि मात्रै सोच्ने भएको कारणले उहाँहरूलाई हिनयान भनेको हुनसक्छ। र महायानले चाहिँ आफू लगायत समस्त आमारूपी सत्व प्राणीहरू, आकाश समान विशाल अनन्त सत्व प्राणीहरूले पनि मैले जस्तै, मेरो जस्तै दुःखबाट उनीहरू पनि मुक्त होस् र मैले जस्तै उनीहरूले पनि बुद्धता प्राप्त गर्न सकौँ। म लगायत समस्त सत्वहरूले यो भवदुःख तरेर अनि सदा सुखमा प्रतिष्ठित हुन सकिने, निर्वाण नगरीमा प्रतिष्ठित हुन सकौँ भनेर जसले बिहान बेलुका दिउँसो भनौँ 6 प्रहार उहाँले चाहिँ त्यस्तो चाहिँ प्रार्थना गर्छ, सङ्कल्प गर्छ भने त्यस्तोलाई महायान भनेर चाहिँ भनिन्छ। त्यस कारणले अरूको दुःख, आफ्नो त दुःख उठाउन सकेको छैन, अरूको दुःखको त के वास्ता गर्नु। अहिले सबैभन्दा पहिला आफू नै बुद्ध हुँ, आफू बुद्ध भएर मात्रै अरूको सेवा गर्न सकौँ भन्ने हिनयान अथवा थेरवादीहरूको सोच भएको हुनाले उहाँहरूलाई त्यसलाई हिनयान भनेको हुनसक्छ। तर वास्तवमा हीन भनेको नीच भनेको होइन, हीन भनेको सानो भनेको पनि होइन, हीन भनेको असक्षम भनेको पनि होइन, हीन भनेको असफल भनेको होइन। त्यस कारणले तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। कुनै पनि धर्मगुरुहरूले धार्मिक प्रवचनको क्रममा हिनयान भन्दा थेरवादी भन्ने शब्द प्रयोग गरौँ भनेर म पनि हजुरहरूलाई अनुरोध गर्छु। यो एउटा मेरो नितान्त व्यक्तिगत धारणा मात्रै हो। त्यस कारणले तपाईँले कसरी प्रयोग गर्ने या नगर्ने भन्ने कुराहरू आफ्नै एउटा विचारमा भर पर्छ, आफ्नै व्यक्तिगत विचारमा, व्यक्तिगत दृष्टिकोणमा, व्यक्तिगत हेराइमा चाहिँ तपाईँहरूको भर पर्छ। त्यस कारणले तपाईँहरूले कसैले पनि हिनयान भन्यो भनेर चाहिँ यसलाई तल्लो स्तरको, सानो स्तरको, स्मल स्कोप भनेर चाहिँ यसलाई अङ्ग्रेजीमा हेऱ्यो भने स्मल स्कोप भनेर भनेको छ होइन। सेल्फ रियलाइजेसन अथवा उनीहरूको एम चाहिँ स्मल स्कोप हुन्छ भनेर भनेको छ। अनि महायानलाई ग्रेट भेहिकल भनेर भनेको छ। जे भनेर जसरी चाहिँ तपाईँले डिफाइन गर्नुहोस्, जसरी परिभाषित गर्नुभयो तापनि तपाईँको सबैभन्दा भगवान बुद्धको सबैभन्दा प्रथम चाहिँ अनुयायी भनेको तपाईँको सर्वागहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूले श्रवण गरेर चाहिँ गर्ने भएको कारणले उहाँहरू सर्वाग हुनुहुन्छ।
श्रवण गरेर उहाँहरू अरहत्व प्राप्त गर्ने, श्रवण गरेर अनेक प्रकारको ज्ञान सिद्ध गर्न सक्ने भएको कारणले उहाँहरू सर्वाग हुनुहुन्छ। भगवान बुद्धको सर्वाग प्रत्येक बुद्ध अनि त्यसपछि गएर महायानी सबै भगवान बुद्धकै चेला हुन्। त्यसकारणले दीपकज्यूले सोध्नु भएको प्रश्नमा उनीहरू कसरी भिन्न भयो त भन्ने प्रश्नमा म आउँदैछु। कसरी भिन्न भयो त भन्ने प्रश्नमा चाहिँ भगवान बुद्धले सबैभन्दा सुरुमा धर्म देशना गर्न हुँदाखेरि उहाँले विचार गर्नुभयो, विश्लेषण गर्नुभयो। विश्लेषण गर्नु हुँदाखेरि उहाँले अनुयायीहरू भगवान बुद्धको धर्मलाई सही ठानेर भगवान बुद्धको पछि लाग्नुहुनेहरू, अनुयायीहरू बुद्धको पछाडि लाग्नुहुने अथवा अनुयायीहरू, चेलाहरू, चेलीहरू जति पनि हुनुहुन्छ उनीहरूलाई भगवान बुद्धले 3 क्याटेगोरीमा क्याटेगोराइज गर्नुहुन्छ। उहाँले चाहिँ 3टा भागमा उहाँले क्याटेगोराइज हुन्छ। 3 स्तरमा राखौँ न, लेभल भनौँ। अब हामीले एउटा लेभल भन्दाखेरि हजुरहरूले बुझ्न सजिलो होला। 3टा लेभलमा चाहिँ त्यो कस्तो लेभल भन्दाखेरि तपाईको चाहिँ दिमागको एउटा लेभल, विवेकको क्षमतालाई लेखाजोखा गर्नुहुन्छ भगवान बुद्ध र त्यसपछि उहाँले 3टामा क्याटेगोराइज गर्नुहुन्छ, 3 भागमा क्याटेगोराइज गर्नु। सबैभन्दा तीक्ष्ण दिमाग भएको जस्तै मञ्जुश्री, आर्य अवलोकितेश्वर, क्षितिगर्भ त्यस्तो बोधिसत्व लगायत अन्य व्यक्तिहरू पनि हुन्छन् यहाँ। उनीहरूको दिमाग यति तीक्ष्ण हुन्छ जसले तपाईको आ गर्दाखेरि अलङ्कार बुझिसक्नु भएको हुन्छ। सङ्केतको भरमा उहाँले ब्रह्माण्डले बुझ्नुहुन्छ। सङ्केतको भरमा उहाँले सबै यथाभूत वस्तुको यथाभूत ज्ञान उहाँले जान्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ तीक्ष्ण बुद्धि भएको भन्छ। त्यसलाई चाहिँ उत्तम पुरुष भनेर चाहिँ भनेको छ। त्यस्तो पुरुषहरूको लागि वज्रयानको देशना गर्नुभयो उहाँले। बसेन तन्त्र अन्तर्गत उहाँले देशना गर्नुभयो। तन्त्र अन्तर्गत देशना गरेर चाहिँ यसमा चाहिँ तपाईँको केजिची र जोगसाङ्गे भनेर चाहिँ भनेको छ। केजिची भनेको तपाईँ कस्तो हो त भन्दाखेरि एकै क्षणमा एउटा चुटकी भरमै मान्छे बुद्धत्व प्राप्त गर्न सकिन्छ। कसै मान्छेलाई हाँसो उठ्ला तर यो हाँस्नुपर्ने कुरा होइन। कसै मान्छेलाई अचम्म लाग्ला तर यो अचम्म मान्नुपर्ने कुरा होइन। तपाईँको भावना, तपाईँको ध्यान, तपाईँको सङ्कल्प यति दृढ छ भने कसैले पनि तपाईँलाई बुद्ध बन्नको लागि रोक्न सक्दैन। यस्तो महायोगी मिलारेपा हेर्नुहोस्, कति मान्छेको हत्यापछि अन्तिममा उहाँले वैराग्य जाग उत्पन्न गराएर संसारबाट डिट्याच हुनुभयो। एट्याच भने कि डिट्याच हुनुभयो। संसारबाट वैराग्य जागृत गरेर यो दुःखको भवसागर रहेछ, जहाँ टेगी पनि काँडै काँडा भएको कारणले यो संसारबाट जसरी पनि उम्किनुपर्छ। गम्भीर गुरुको दर्शन, गुरुको उपदेश लिएर चाहिँ उहाँले कठोर तपस्या, कठोर ध्यान गर्नुभयो। त्यस्तो ध्यान गर्नु सकेपछि एकै जुनीमा बुद्धत्वता लाभ गर्नुभयो तर उडेर पनि हिँड्नु सक्ने भएको थियो। तपाईँले धेरै मान्छेहरूले सोध्नु सक्नु के महायोगी मिलारेर उडेर हिँड्नु सक्नुहुन्थ्यो? यो कुनै कहानी होइन, कुनै तपाईँको फिक्टिसियस बेसमा बनाएको कहानी होइन। यो साँच्चीको, यो सत्य जीवनमा आधारित कहानी हो। 700-800 वर्ष अगाडिको कुरा मात्रै हो। भोटको तिङ्ग्रीमा तपाईँको आसपासमा ल हेर्नुहोस्, लप्चीमा, भोटको तिङ्ग्रीमा, उहाँको चाहिँ मनाङको धेरै ठाउँहरूमा ल हेर्नुहोस्, यही भक्तपुरको माथि तपाईँको नाला भन्ने ठाउँतिर ल हेर्नुहोस्, महायोगी मिलारेर उडेर हिँड्नुहुन्छ। तपाईँ पत्याउनुहुन्छ कहिल्यै मान्छे उड्छ होला, मान्छेले सुन्दा हाँसो उठ्ला, तर त्यस्तो होइन। तपाईँले तपाईँको ध्यान, तपाईँको साधना, तपाईँको सङ्कल्प तपाईँको दृढ छ र तपाईँको कठोर तपस्या र तपाईँको सङ्कल्प दृढ छ भने तपाईँ 10 जुनी त के, अर्को जुनी त के, यसै जुनीमा पनि तपाईँ उड्ने त के, तपाईँ बुद्धै बन्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ के चाहे त हामीमा दृढ छैन क्या, हाम्रो सङ्कल्पहरू दृढ छैनौँ। आज हामी हुन्छ भन्छौँ, भोलि त नहुने रहेछ, दुःख भयो, हुँदैन, यो गाह्रो छ, हामी छोड्छौँ। फेरि 2-4 दिन हामी गर्छौँ कि ध्यान तपस्या गरे जस्तो गर्छौँ, मनमा अनेक प्रकारको विकल्पनाहरू आउँछ, कल्पनाहरू आउँछ। ती कल्पनाहरूले गर्दाखेरि हाम्रो ध्यानलाई फेरि ध्वस्त पारिदिन्छ। क्लेशहरू उत्पन्न हुन्छ, रिस राग र द्वेष हुन्छ। फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, जलन, डाहा, छटपटी हुन्छ। अनि उसले खण्डन गर्न थाल्छ, अनि अरूको आलोचना गर्न थाल्छ, उसले अरूको दोषहरू केलाउन थाल्छ।
त्यस्तो केलाउन थाल्ने बित्तिकै उसको ध्यान उसको मनहरू विक्षिप्त विचलित हुन्छ, चञ्चल हुन्छ, कहिले कता कहिले कसो गरौँ, के गरौँ, यस्तो हुन्छ। त्यसपछि ऊ ध्यानमा बस्न सक्दैन, उसको ध्यान भङ्ग हुन्छ अनि उसको ध्यान विचलित हुन्छ, उसको अठोटहरू, उसको सङ्कल्पहरू सबै भस्म हुन्छ, सबै ध्वस्त हुन्छ। त्यसपछि उसलाई केवल रिस अनि राग अनि द्वेष उसको मनमा डेढा जमाउँछ र अन्तिममा गएर उसले त्यो ध्यान पुरा गर्न सक्दैन र साधना पनि पुरा गर्न सक्दैन। यो तितो सत्य हो, सुन्दा अलिकति नमिठो लाग्ला तर यो नै सत्य हो। त्यसकारणले ध्यानहरू गर्नु छ, कुनै जप तप यज्ञ यजन भजन कीर्तन गर्नु छ भने एकाग्र चित्तले दृढ अठोट र सङ्कल्प लिएर गर्नुभयो भने त्यो हुन्छ। त्यसकारणले किन चाहिँ तीनटा भागमा बाँडेर गयो त भन्दाखेरि एकदम तीक्ष्ण बुद्धि भएको, तिखो दिमाग भएको त्यस्तो साधकहरूको लागि वज्रयान तन्त्र एकै जुनीमा बुद्धत्व लाभ गर्न सकिने उपदेश दिनुभयो भगवानले। र त्यसपछि गएर मध्यम भनेको ठिकै खालको दिमाग भएको, ठिकै खालको, म धेरै कष्ट पनि गर्न सक्दिनँ र यो दुष्कर चर्या पनि गर्न सक्दिनँ र म गर्छु अलिकति सजिलो खुकुलो पाराले म चाहिँ गर्दै जान्छु र म मात्रै होइन सबै सत्वहरूले बुद्धता प्राप्त गर्नुपर्ने हुन्छ भनेर सबैको राम्रोको लागि सङ्कल्प गर्ने र त्यस्तो साधकहरूको लागि चाहिँ त्यो मध्यम पुरुष भनेर भनिन्छ। र त्यो मध्यम पुरुषहरूको लागि के भयो त, अनि त्यो चाहिँ महायान चाहिँ उपदेश गर्नुभयो महायानको। त्यसकारणले उनीहरू चाहिँ महायानी भए र त्यसपछि गएर चाहिँ अलिकति अधम, त्यसभन्दा अलिकति अधम दिमाग भएको अर्थात् अधम सोच, आफू पहिला बुद्ध त बन्छु, आफू पहिला अर्हत बन्छु र आफ्नो दुःख म आफैले पहिला नाश गर्छु। किनभने तपाईँको यो क्लेशहरूलाई क्लेश आवरण, दुईवटा आवरणहरूले गर्दा बुद्धत्व प्राप्त गर्न दिँदैन हामीलाई होइन। टिपाङ्गी भन्छ नि, न्योन्डिप तङ सेटिप भनेर भन्छ नि होइन। न्योन्डिप भनेको क्लेश आवरण, क्लेश आवरण भनेको डिफाल्मेन्ट्स र डेल्युसनको एउटा पर्दा छ, त्यो पर्दाले गर्दाखेरि। अनि सेटिप भनेको चाहिँ ज्ञेय आवरण भनेको ज्ञानमा पनि एउटा ज्ञान प्राप्त गर्न नदिने एउटा पर्दा छ। त्यो पर्दा हटेपछि सबभन्दा पहिला त क्लेशको पर्दा हट्नु पर्यो, त्यसपछि गएर लास्टमा अन्तिममा फेरि त्यो ज्ञानको पर्दामा ठोक्किन्छ। ज्ञानको पर्दा पनि हटायो भने अनि बुद्ध बन्ने हो। त्यसकारणले उनीहरूले चाहिँ सबभन्दा क्लेशहरूको पर्दालाई हटाएर चाहिँ अनि उनीहरू चाहिँ अर्हत्व प्राप्त गर्ने त्यस्तो जन्मसम्म चाहिँ पुग्नेहरूको लागि चाहिँ अधम पुरुष भनेर भनिन्छ। उहाँहरूलाई सर्वाज्ञान अथवा चाहिँ थेरवादी भनेर चाहिँ हामी क्याटेगोराइज गर्छौँ। त्यसकारणले आखिर थेरवादी, आखिर महायान, आखिर वज्रयान जो भए तापनि अन्तिममा भगवान बुद्धकै उपदेशलाई पालन गर्ने हो। वज्रयान जति तपाईँले सम्झिन सोच्न सजिलो छ, व्याख्या गर्न सजिलो छ, डिफाइन गर्न सजिलो छ वज्रयानमा, त्यति नै तपाईँले, मैले पहिलाको एपिसोड पनि भनेको थिएँ, यो अभिषेक लिनु वाङ लिनेहरू चाहिँ तपाईँहरूको यो वज्रयान अन्तर्गत पर्दछ। वज्रयानमा तपाईँले जहिले पनि एकदमै डेन्जर छ। हेर्दाखेरि जति सजिलो हुन्छ नि, सुन्दाखेरि जति सजिलो सरल जस्तो लाग्छ, तर तपाईँले प्र्याक्टिस गर्यो भने साधना गर्नु चाहिँ धेरै गाह्रो छ। किन भन्दाखेरि वज्रयानमा समय क्षय भन्छ नि, समय भनेको टाइम भनेको होइन, समय भनेको अठोट प्रतिज्ञा एकदम दृढ हुनुपर्छ। अलिकति पनि तलमाथि हुने बित्तिकै तपाईँ चाहिँ त्यो सिलिन्डरभित्र अब वज्रयानमा तपाईँ प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईँसँग दुईवटा मात्र अप्सन छ, नो मोर अप्सन्स, ओन्ली टू अप्सन्स, डु ओर डाईमा जान्छ। त्यहाँ तपाईँको त्यो सिलिन्डरभित्र तपाईँ चाहिँ कुनै सर्प राख्यो भने कि त्यो सर्प माथिको पलबाट निस्किन्छ कि त्यो तल्लोको पलबाट, सिलिन्डरमा दुईवटा मात्रै पल हुन्छ, कि माथिबाट त्यो पाइपभित्र कि तल्लोबाट निस्किन्छ। तल भनेको के हो, नर्कमा जाने हो। माथि भनेको के हो, तपाईँको सुखावती वनमा जाने अथवा बुद्धत्व प्राप्त गर्ने हो। त्यस कारणले तपाईँसँग चाहिँ डु ओर डाई अथवा एकदमै चाहिँ डेन्जरस अवस्था चाहिँ त्यहाँ हुन्छ। हेर्दाखेरि सजिलो जस्तो लाग्छ तर यो अभ्यास एकदम गाह्रो छ। त्यस कारणले हत्तपत्त मान्छेले यो तन्त्रको विषयमा जहाँ भए त्यहीँ चाहिँ उपदेश दिने, तन्त्र यस्तो हो भने सरल तरिकाले व्याख्या गर्नुभयो भने सुन्नेलाई पनि कहिलेकाहीँ त्यसको उसले पनि अकुशल
कर्महरू सञ्चय गर्न सक्छ। सुनाउनेले त झन् तपाईँको त्यसलाई धेरै चाहिँ खतरा चाहिँ रहिरहने नै रहन्छ। यस कारणले हामीले चाहिँ जहिले पनि कस्तो तन्त्रको कुरा सुनाउने, कुन तन्त्र कुन हदसम्म सुनाउने भन्ने कुराहरू चाहिँ हामीले एकदमै चाहिँ विचार गर्नुपर्ने हुन्छ। र महायानमा त्यस्तो हुँदैन। यो जुनीमा नभए अर्को जुनीमा, अर्को जुनी नभए सयौँ जुनी भए हजारौँ जुनी भए पनि म बुद्धत्व प्राप्त गर्छु भन्ने हाम्रो चाहिँ एउटा हुन्छ। किनभने भगवान बुद्धले बुद्ध बन्नुभन्दा पहिला बोधिसत्वचर्या गरिरहँदाखेरि उहाँले 3 महाकल्प भन्छ। कल्प ठाङ्मे सुम छोक साक भनेर भनिन्छ नि। कल्प ठाङ्मे सुम भनेको असङ्ख्य 3 कल्प सम्झने उहाँले दान गर्नुभयो, दक्षिणा गर्नुभयो, प्र्याक्टिस गर्नुभयो, मैत्रीको भावना, करुणाको भावना गर्नुभयो, बोधिचित्त उत्पाद गर्नुभयो। त्यसरी सबै गरिसकेपछि बल्ल बल्ल अनि अन्तिममा कलियुगमा गएर चाहिँ उहाँ बुद्ध बन्नुभएको। त्यस कारणले यस्तो छ, यसको भेदहरू त्यस्तो छ। आखिर जो भए पनि, थेरवादी भए पनि, महायानी भए पनि, वज्रयानी भए पनि भगवान बुद्धको उपदेशलाई पालन गर्ने हो। सबैले आफ्नो भगवान बुद्धको ज्ञानलाई लिएर चाहिँ यो भव दुःखबाट तरेर जाने नै हो। त्यसै गरेर चाहिँ वैराग्य उत्पन्न गर्ने नै हो। करुणा, मैत्री र करुणाको भावना नै गर्ने हो। उनीहरूले त्योभन्दा अरू केही पनि गर्ने हुन्न। किन भन्दाखेरि वज्रयानको तन्त्र लिँदाखेरि, तन्त्रको शिक्षा लिँदा अथवा अभिषेक वाङहरू लिँदाखेरि पहिला हामीले बोधिसत्वको शील अथवा सम्वर लिनै पर्ने हुन्छ। यदि तपाईँले बोधिसत्वको शील र सम्वर लिनु भएन भने तपाईँलाई तन्त्रको ज्ञान पाउनुहुन्न, अभिषेकहरू केही पनि ब्लेसिङ्सहरू केही पनि पाउन सक्नुहुन्न। त्यस कारणले अब तपाईँ बुझ्नुहोस् न, अब तपाईँले थेरवादी नबनिकन तपाईँ महायानीमा कसरी पुग्नुहुन्छ, महायानी नबनिकन प्र्याक्टिस नगरिकन कसरी वज्रयानमा पुग्नुहुन्छ, वज्रयानीको प्र्याक्टिस नगरिकन कसरी तपाईँले बुद्धत्व प्राप्त गर्नुहुन्छ। त्यस कारणले सबैमा इन्टरडिपेन्ड छ र लिङ्क चाहिँ छ। त्यस कारणले तपाईँले हेर्दाखेरि छुट्टै छुट्टै देख्नु भए तापनि हामीले सबै थेरवादी गुरुहरूको, सबै भन्ते गुरुहरूको पनि हामीले सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्छ, गौरव गर्नुपर्छ। महायानी गुरुहरूको पनि, भिक्षुहरूको जसले बुद्धको वस्त्र धारण गर्नुभएको छ, चिवर धारण गर्नुभएको छ, उहाँहरूको नै सेवा सत्कार र गौरव गर्नुपर्दछ। भोजन दानहरू, जलदानहरू गर्नुपर्छ। वस्त्र दान गरेर हामीले पुण्य कमाउन सक्छौँ। र त्यस्तै वज्रयानी गुरुहरूको पनि जहाँ भए उहाँहरूको अपहरण गर्नु हुँदैन। वज्रयानी गुरुहरूलाई कहिले पनि खण्डन गर्नु हुँदैन। उहाँहरूको खण्डन गरेको खण्डमा, उहाँहरूको दोष खेलाएको खण्डमा आफू अभिजी नरकमा पतन हुन सक्ने खतरा हुने भएको कारणले उहाँहरूको पनि सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्छ, गौरव गर्नुपर्छ, उहाँहरूलाई दान गर्नुपर्छ। भोजन दान, जलदान, अनेक प्रकारको वस्त्रहरू दान गरेर हामीले पुण्य कमाउन सक्छौँ। किनभने थेरवादीहरूकै कारणले, महायानीहरूकै कारणले, वज्रयानीहरूकै कारणले गर्दाखेरि भगवान बुद्धको यो उपदेश अक्षुण्ण रहने हो। यदि सङ्ग गर्नहरू छैन भने धर्म कहिले पनि रक्षित हुन सक्दैन। धर्म छैन भने बुद्ध भएर धर्म भयो। धर्मलाई संरक्षण गर्नको लागि सङ्घ चाहिन्छ। उहाँहरू नै भगवान बुद्धको सङ्घ गर्नुभएको कारणले हामीले सङ्गम शरणम गच्छामि भन्छौँ नि। हामीले बुद्धम शरणम गच्छामि मात्रै भन्दैनौँ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भन्छौँ। सङ्गम शरणम भगवान बुद्धको धर्मलाई जहिले पनि अक्षुण्ण रूपमा पालन गर्ने, नजानेकोलाई सिकाउनु हुने, त्यस्तो भगवान बुद्धको अमृतमय वचनको सेवा गर्ने, सत्कार गर्ने, गौरव गर्ने व्यक्तिहरूलाई नै सङ्घ भनेर भनिन्छ। त्यस कारणले कुनै पनि सङ्घहरूलाई हामीले अपहेलन नगरौँ। कुनै पनि सङ्घहरूलाई हामीले चाहिँ डिक्लासिफाई भन्छ नि, तिनीहरूलाई चाहिँ डिमोरलाइज गर्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन। सबैको हामीले सत्कार र सम्मान गर्न सकौँ। र यति भन्दै आज मैले दीपक मुक्तानजीको एउटा प्रश्नलाई लिएको छु र यो प्रश्नको उत्तर तपाईँहरूले सुन्नुभयो होला। यो उत्तरबाट तपाईँहरूले धेरै कुराहरू, धेरै प्रश्नहरूको हल पनि सायद भयो होला भन्ने मैले विश्वास लिएको छु। जाँदै लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। एनपी टेलिभिजनलाई यसरी नै माया गरेर तपाईँहरूले हेरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट बक्समा प्रश्नहरू अथवा जिज्ञासाहरू छोड्नुहोला। हस् त, आजलाई यति नै समय सकिएको सङ्केत मिलेको छ र श्रवण गरिदिनु भयो। कोटि कोटि धन्यवाद। भवतो सप्पमङ्गलम्।